पिछाडी जुम गर्दा पनि भयो नि हो हुन्छ सर, तपाईँले स्टार्ट गर्नुहोस् कि बिचमा क्वेसन गरिन्छ नि। जे गर्यो भने पनि हुन्छ, तिमीहरूको अगाडि छु। हुन्छ सर, तपाईँले स्टार्ट गर्नुहोस् र विशेष गरी आज यहाँ गोर्खालीको पार्टी अफिसमा आमरण अनसनमा बस्नुभएको गोर्खालीको महासचिव एसपी शर्माज्यू, गोर्खालीको सभापति आदरणीय भाउजू भारती तामाङज्यू र यहाँ जति पनि गोर्खालीका समर्थक साथीहरू हुनुहुन्छ, के सोच्यौँ भने पहिलोपल्ट दार्जिलिङ पहाडको राजनीतिमा पहिलोपल्ट सही प्रश्न सोधेर उत्तर नपाउँदा सही तरिकाले दबाउ दिनुको लागि के गर्न सकिन्छ, किनभने यसमा उत्तरदायी जो छन् तिनीहरू नै चुप लागेर बसेको कारणले गर्दा तिनीहरूलाई जवाबदेही बनाउने उद्देश्यले जुन यो एउटा ठुलो काम हो, आमरण अनसनमा बस्नु भनेको एउटा साधारण कुरा होइन। आमरण अनसनमा बस्नु भनेको जीवन र मृत्युको, अनि त्यसमा अझै मनोबल बढाउनु हाम्रो जिम्मेवारी सम्झेर आज हामी यहाँ अब केही प्रश्न छ भने सोध, होइन भने म तिमीहरूलाई प्रश्न गर्छु नि, फेरि तिमीहरूले प्रश्न सोध्नु भन्छ भाइ, केही छैन। यहाँ गर्दाखेरि के हुन्छ, यो त झन् सही जग्गा हो जहाँनिर चाहिँ अनसनमा बसिरहेको छ, यही प्रश्न गर्दाखेरि काम सकिहाल्थ्यो। भने त्यो व्यक्तिकोमा प्रश्न गर्ने अधिकार रहन्छ र मलाई लाग्छ प्रश्न गर्ने अधिकार रहँदैन, त्योभन्दा राम्रो काम गरेर देखाउन सक्नेले मात्रै प्रश्न गर्न सक्छ भन्ने मलाई लाग्छ। यो बिजेपीको गठबन्धन दलको नेतृत्वले भन्दैछ कि जो अहिले यो कोरोना कालको कारणले गर्दाखेरि कतै कामहरू हुन सकेको छैन, तरै पनि दार्जिलिङको संसदले उसले आफ्नो जो गर्नुपर्ने बढुता जो जति छ त्यो मतलिक गरिरहेको छ, तर पनि उनी माथि एउटा दङ्ग्याउनु उहाँले यही शब्द प्रयोग गर्छ, दङ्ग्याइरहेको छ भन्ने कुरा लाग्छ, अब यसमा एउटा कुरा चाहिँ भन्नुभयो, यदि कोरोना कालको समयमा केही काम गर्न सकिरहेको छैन भने 370 धारा जति कोरोना कालमा कसरी विथड्र गर्यो, 35A कश्मीरमा कसरी विथड्र गर्यो, माग्दै नमागेको लद्दाखलाई युनियन टेरिटोरीको स्टेटस कसरी दियो, अनि यहाँ 2009 उनीहरूको घोषणा पत्रमा लेखिएको चिज कि हामी समाधान गर्छौँ भनेर 9 लेख्यो, 14 लेख्यो, 19 लेख्यो, अनि हामीलाई सांसद राजु विष्टसँग भन्नु केही छैन, किनभने सांसद राजु विष्टसँग दार्जिलिङको जनताले या यहाँको राजनैतिक दलहरूले गठबन्धन गरेको होइन, गठबन्धन गरेको बिजेपी पार्टीसँग हो। त बिजेपी पार्टीलाई चाहिँ कसले रोकेको छ, कोरोना कालमा अरू ठुलो ठुलो निर्णयहरू लिनु सक्छ, सदन चल्नु सक्छ, सदनमा दुनियाँभरको बिल पास हुनसक्छ भन्ने आफ्नै घोषणापत्रभित्र भएको चिजलाई पास गराउनुमा चाहिँ बाधा के छ त्यो बताउनु सक्नु पऱ्यो। तर जो विपक्षी पार्टीले यो पनि त भनिरहेको छ, जो गोरामुङ्गु नेता सन्दीप लिम्बुले हाम्रो एउटै भएको गोर्खा एमपीलाई पनि यो उहाँलाई हटाउने एउटा सोच मात्रै हो, यो कार्यनीति मात्रै हो भन्ने उहाँहरूको त्यो आरोप छ। त्यसको लागि चाहिँ उनीहरूलाई पहिला डिसाइड गर्नु पर्यो कि एमपी चाहिँ किन छानेको, एमपी छानेको कि इन्डियन आइडल छानेको, यो जुन एमपीले महाकाल बाबापट्टि फर्की फर्की म गोर्खाल्यान्ड ल्याउँछु भनेर प्रण गरेर गयो, आज त्यो एमपीले केवल शून्यकालमा बोल्दैछ, म पनि विधानसभा बसेर आएको मान्छे हुँ, मलाई थाहा छ जिरो आवरको भ्यालु कति हुन्छ, किन क्वेसन आवरमा प्रश्न उठ्दैन, फेरि प्रश्न कसले उठाउँछ भन्दा प्रश्न विपक्षीले उठाउँछ, ऊ त रुलिङ पार्टीमा छ, यहाँ हाम्रो चाहिँ रुलिङ पार्टीको एमपी पनि विपक्षको एमपी जस्तो भएर प्रश्न सोध्दैछ, यो त अचम्मको कुरा हो, दिनेले पो माग्ने जस्तो भएर सोध्दैछ, अनि यहाँ दङ्ग्याउने गर्ने कुरा छैन, राजनीतिमा यत्रो वर्ष पहाडले एमपी छानेको कारण चाहिँ एउटै सपनाले हो कि उसले गोर्खाल्यान्डको कुरा उठाउँछ भनेर, यो एमपी बनाउनु गोर्खा चाहिँ एमपी भयो भने हामीलाई अरू केही पनि चाहिँदैन भनेर होइन, त्यसो त दावा नर्बुला पनि गएको एमपी भयो, आनन्द पाठक पनि गए, साङ्दोपाल लेप्चा पनि गए,
थुप्रै गए त गोर्खा एमपी भएर एउटा कुरा जो तपाईँले अहिले भर्खर मात्र तपाईँले याद दिलाउनु भयो म पनि विधानसभा गएको थिएँ भन्ने कुरो र अहिले यहाँ प्रश्न जो छ एमपीले आफ्नो जो वचन पुरा गरेन भन्ने कुरा आयो र तपाईँले पनि त त्यो बङ्गाल विधानसभा चुनावमा जानुभन्दा पहिला क्याम्पेनिङमा म चुनाउ अब बङ्गाल विधानसभामा गएर म लडी लडी गोर्खाको आवाज उठाउँछु भन्नुभएको एउटा कुरा चाहिँ तिमी गलतमा के छौ भने मेरो कुनै पनि स्पिचको टेक्स्ट निकालेर हेरेर म लडी लडी गोर्खाल्यान्ड ल्याउँछु भनेर भनेको छु किन छैन किनभने तपाईँले यो भाषण जिमखानामा दिनुभएको त्यति बेला मैले प्रेजेन्ट थिएँ लु ओके ठिक छ त्यति बेला म गोर्खा जनमुक्ति मोर्चा पार्टीमा थिएँ गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डको लागि थियो विधानसभामा जे जति गोर्खाल्यान्डको लागि गर्न सकिन्छ गर्छु भनेर भनेको थिएँ होला तर यस्तो हुन्छ नि पोहोर साल फेल भएको मान्छे योपालि पास हुँदा पोहोर सालको सर्टिफिकेट देखाउनु हुँदैन नि त्यसले गर्दा तँ फेलै भइस भन्नुहुँदैन नि होइन ठिक त्यस्तै प्रकारले विधानसभा पुगेपछि मैले चाल पाएँ विधानसभाको विषयवस्तु नै होइन त्यो विधानसभामा तिमीले गोर्खाल्यान्ड लेख्यौ भने बोल्नै पाउँदैनौ किनभने त्यो विधानसभाको इट्स अ म्याटर अफ पार्लियामेन्ट इट्स नट अ म्याटर अफ लेजिस्लेटिभ एसेम्ब्ली नम्बर वान नम्बर टू कुरा के हो भने विधानसभामा सपोज तिमीले जबरजस्ती गरे म गोर्खाल्यान्ड बोल्छु बोल्छु भनेर अनि तिम्रो टर्न पनि नआउँदा नआउँदै पनि तिमी जुरुकै उठ्यौ गोर्खाल्यान्ड चाहिँ के हुन्छ हाम्रो भनेर भन्यौ भने पहिला कुरा त तिमी बेवकुफ हो भन्ने प्रमाण हुन्छ दोस्रो कुरा त्यहाँ मार्सलले टिपिओरी तिमीलाई हलदेखि बाहिर निकालिदिन्छ र सस्पेन्ड पनि गर्छ कुन विषय कहाँ उठाउनु पर्ने त्यो नजान्नु पनि हाम्रो एउटा कमजोरीको कारण विधानसभा चुनावमा जानुको लागि तयारी हुनुहुन्थ्यो त्यति दिन तपाईँलाई विधानसभा चुनाव पनि यस्तो नि त्यहाँ पनि बुझ न विधानसभा चुनावमा मलाई टिकट दिनुपर्छ भनेको होइन नि पार्टीले छानेर मलाई उठाएको हो नि अनि त्यही कारण म भन्दैछु म किन राजु विष्टलाई गाली गर्दिनँ भनेको एउटा कारण यो पनि हो कि राजु विष्टले केही गर्नु सक्दैन राजु विष्टको कुनै दोष छैन राजु विष्ट आफै यहाँ आएर क्याम्पेन गरी गरी मलाई भोट देऊ म गोर्खाल्यान्ड ल्याउँछु भनेको होइन हामीले नेगोसिएट गरेको बिजेपी पार्टीसँग हो जुन पार्टी सरकारमा आयो केन्द्र सरकारमा आयो बहुमतमा आयो अनि यहाँबाट पनि हामीले जिताएर प्रश्न गर्नु सक्ने व्यक्तिलाई पठायौँ मेरो गोर्खाल्यान्डको फर्मुला एकदम सिम्पल छ मेरो गोर्खाल्यान्डको फर्मुला के हो भने जसले सोध्यो भने पनि कुरा त्यति नै हो अब क्लास फाइभको क्वेसन पेपरमा प्रश्न सोध्नुपर्छ विद्यार्थीहरूलाई गोर्खाल्यान्ड कहाँ पाइन्छ सरले पढाउनु पर्यो गोर्खाल्यान्ड संसदमा पाइन्छ कसले दिन्छ बहुमतमा जुन सरकार छ त्यसले दिन्छ कसले माग्नुपर्छ जो रुलिङ पार्टी हो र जो सांसद हो त्यसले माग्नुपर्छ उसो भए हाम्रो सबै कुरा मिल्यो बिजेपी सदनमा छ बहुमतमा छ सांसद बिजेपीको छ उसले त्यहाँ उठाउनु पर्ने हो अब सदनमा नउठाएर जब दार्जिलिङमा आएर किसिम किसिमको चर्चा हुन्छ र फेरि जनतालाई एक हो भन्ने आह्वान हुन्छ मैले त हरेक ठाउँ भनेको छु जनतालाई एक हुने दरकार छैन जनताले एक भएर आफ्नो काम गर्यो जनताले अलरेडी पठायो सदनमा अब सदनमा गएको मान्छेले काम गर्दैन भने प्रश्न चाहिँ फेरि अपोजिसनलाई सोध्नु सानो पार्टीलाई सोध्नु जो सदनमा छैन त्यसलाई सोध्नु कि जो गएको छ जिम्मेवारी लिएर त्यो नबोल्दा भएको परिस्थितिको लागि उसैलाई जवाबदेही बनाउनु पर्छ कि पर्दैन एउटा कुरो जति बेला 2009 तपाईँ गोजाङ वानमा हुनुहुन्थ्यो त्यति बेला तपाईँले जसवन्त सिंहलाई पठाउनु भएको थियो त्यति बेला सेन्ट्रलमा बिजेपी सरकार गठन हुन सकेन 14 फेरि तपाईँले एसएस अलुवालेलाई तपाईँले पठाउनु भयो तर यो प्रश्न त्यति बेला तपाईँले उहाँलाई किन उठाउनु भएन एउटा कुरा चाहिँ यसको है भाइ तिम्रो पर्सनल चाहिँ के इम्प्रेसन आउँदैछ भने डल्लै गोर्खा जनमुक्ति मोर्चा चाहिँ एउटा हर्कबहादुर मात्रै हो हर्कबहादुरले जे भन्यो त्यो हुन्छ भन्ने जस्तो पारले प्रश्न आउँदैछ पार्टी भनेको त्यति बेला विमल गुरुङ हेड विमल गुरुङ रोशनगिरी रोशनगिरीको पनि त्यस्तो केही चल्दैन थियो विमल गुरुङले जे सोच्छ र जे कुरा गर्छ त्यही नै हामी मार्फत भन्नु मात्रै होइन अब विमल गुरुङले प्रश्न गरेन त्यति बेला विमल गुरुङले दबाउ दिएन त्यहाँनिर गोर्खा जनमुक्ति मोर्चा एज पार्टी सेन्ट्रल कमिटीको रिजोल्युसन कहिले यो विषयमा भएन भने विधानसभामा गएको हर्कबहादुरलाई तिमीले किन दबाउ दिएनौ मेरो दबाउ कहाँ काम लाग्थ्यो अहिले के अरे राजु विष्टले दबाउ दिनु सक्छ बिजेपीलाई अहिले बिजेपीलाई दबाउ दियो भने भोलि निकालिदिन्छ राजु विष्टलाई र त्यहाँ अर्को मान्छे राख्छ भन्नु मतलब तपाईँको दृष्टिकोणमा राजु विष्ट जो आज जो छ ऊ ठिकै छ ठिकै ठाउँमा छ अब यो भन्यो भने त यो त तिमीले तिम्रो कुरा मेरो मुखभित्र हाल्दैछौ नि राजु विष्ट कसरी ठिक छ राजु विष्ट ठिक छैन किनभने जुन पार्टीमा ऊ बिलङ गर्छ त्यो पार्टी नै हाम्रो मागको लागि ठिक छैन अब पार्टी नै ठिक छैन भने चाहिँ त्यो पार्टीको सभा के अरे सांसद चाहिँ ठिक हुन्छ र त्यही कारण भनेको हामीले धेरैपल्ट वार्ता गऱ्यौँ धेरै केन्द्रीय मन्त्रीसँग बस्यौँ हामीलाई स्पष्ट थाहा छ बिजेपीको एजेन्डा के छ भनेर अनि बिजेपीले कुनै दिन बिजेपी मात्रै किन केन्द्रमा आएको कुनै पनि सरकारले कुनै दिन पनि पहाडको यो तिनवटा थुम्कालाई सोचेर
यिनीहरूलाई अलग बनाउनुपर्छ भन्ने कहिले पनि सोच्दैन। त्यो कि चाहिँ टेक्निकल्ली गर्न सकिन्छ कि डिप्लोमेटिकल्ली गर्न सकिन्छ। यो टेक्निकल र डिप्लोमेटिकलमा चाहिँ हाम्रो पहाडको राजनीति र राजनैतिक नेतृत्वहरू पुरापुरी हार खाएको छ। हामी बाँच्ने ठाउँमा मिल्दैछौँ, मिल्ने ठाउँमा बाँच्दैछौँ, सांसद जिताएर पठाउँछौँ बिजेपी पार्टीलाई, झगडा गर्छौँ बङ्गालको ममता ब्यानर्जीसँग, जसको आत्मन जसले रिकमेन्ड गर्दा पनि केही हुँदैन, विरोध गर्दा पनि केही फरक पर्दैन। दाजु एउटा कुरो जो तपाईँले स्पष्ट गरिहाल्नुभयो, जो यहाँको जो विषयवस्तु छ यो सेन्ट्रलको विषयवस्तु हो भन्ने पक्का स्पष्ट हुन्छ। सेन्ट्रललाई दबाउ दिन तपाईँले के कसो तयारी गर्नुभएको छ, कार्ययोजनाहरू? हामीले होइन नि, यत्रो जनताले जिताएर बिजेपीको सांसदलाई पठायो, गठबन्धनको सबै घटक दल मिलेर अहिले दबाउ दिनुपर्ने चाहिँ बिजेपी सरकारलाई। हाम्रो दबाउको मूल्य हुन्छ? हामी अपोजिसनमा छौँ, नगण्य छौँ, हाम्रो आवाजै पुग्दैन त्यहाँ, किनभने पार्लियामेन्टभित्र त पस्नु पऱ्यो नि यो प्रश्न सोध्नुको लागि। यो जो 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 अनसन बसिरहेको छ, यो अनसन, यो अनसन चाहिँ सेन्ट्रलको बिजेपी गभर्नमेन्टलाई हो या राजु विष्टलाई? अब यो चाहिँ जसले जसरी लिन्छ, ऊ अनसन बसेको बिजेपीले काम गरेन भनेको। अब बिजेपीले काम नगरेपछि राजु विष्ट पनि बिजेपीकै भयो, अनि ऊ चाहिँ यहाँ आएर म गर्नु सक्छु भनेर भनेको हो। अब नैतिक जिम्मेवारी लिन्छ भने रिजाइन गर्नुपर्ने हो कि मैले तिमीहरूको जनाकाङ्क्षाको अपमान गरेँ, अवहेलना गरेँ, मेरोमा त्यो सामर्थ्य छैन, मैले सकिनँ, मलाई माफ गरिदेऊ भनेर हात जोडेर रिजाइन गर्नुपर्ने नैतिक रूपमा ऊ बलियो छ भने रिजाइन दिनुपर्ने। मेरो डिमान्ड भनेको होइन, मैले परिस्थिति के जे छ त्यो परिस्थिति अनुसार चाहिँ ऊ एउटा जेन्टलम्यान हो भने जनताको आकाङ्क्षा पुरा नगरेकोमा उसले जनतालाई माफ मागेर राजीनामा दिनुपर्ने। आज तपाईँ यहाँनिर आउनु भएको छ अञ्चल स्तरमा, तपाईँले के सन्देश दिनुहुन्छ यहाँ यो अञ्चल स्तरबाट? मैले म त्यही एउटै कारणको लागि आएको, म यति बेसी हिँडुल गरेको छुइनँ, कोरोनाको समय छ, हाम्रो पार्टीको एक्टिभिटिज पनि अहिले हामीले रोकेर राखेको छौँ, तर पनि जब एसपी शर्मा अनसनमा बस्दैछन् भन्ने सुने, एक दुईवटा एसपी शर्माको भिडियो हेरेँ, उसले उठाएको प्रश्नहरू हेरेँ, प्रश्न पनि जायज छ, सही समयमा छ, अनि हामीले पनि यो प्रश्न पहिलादेखि उठाएको, तर यसरी आमरण अनसनमा बस्ने चाहिँ हामीले बन्दोबस्त गर्न सकेनौँ। हगि आज उसले आँट गर्यो, गोर्खाली पार्टीले आँट गर्यो भने यति बेला मनोबल बढाउनु किन जरुरी छ भने एसपी शर्मा गोर्खालीको लागि बसेको होइन, एसपी शर्मा बसेको पुरा दार्जिलिङ पहाडभरिको मान्छेको यत्रो लामो सपना चाहिँ किन बार बार त्यसको के अरे हत्या हुन्छ भनेर त्यसको विरुद्धमा जनताको निम्ति, किनभने अहिले पनि चुनाव छैन, यदि चुनावको छेउछाउमा भने कङ्ग्रेसको पनि बस्नु सक्ने थियो, बिजेपीको पनि बस्नु सक्ने थियो, अरू पार्टीको पनि बस्नु सक्ने थियो। आज चुनाव चुनाव केही छैन, एउटा नर्मल टाइममा जब एउटा व्यक्तिले ज्यानको बाजी लगाएर जनताको आकाङ्क्षाको कुरा गर्छ भने हाम्रो नैतिक दायित्व हुन्छ त्यहाँनिर गर्नलाई समर्थन गर्ने। र एसपी शर्मा हार्यो भने यो चाहिँ मुद्दा पनि हारेको हुन्छ कि दार्जिलिङको मान्छे बगम पुसेछ, भिडलाई विश्वास गर्छ, सही कुरा जान्दैन, बुझ्दैन, सही समयमा कदम उठाउँदैन भन्ने एउटा रङ मेसेज जान्छ। त्यो हुनु नदिनुको लागि पनि हाम्रो यहाँ आएर उहाँहरूको मनोबल बढाउनु जरुरी थियो, त्यसले गर्दा अरे सिस्टम छ आफ्नो ठाउँमा, देशभरि रिजाइन भएर बाई इलेक्सन हुँदैछ, बाई इलेक्सन हुन्छ, अनि यस्तो नि अब तिम्रो चक्का पङ्चर भएको छ हगि, यो खोलेर के अल्टरनेटिभ छ भनेर भन्यो भने त गाडी चल्दैन नि, होइन त, कि अर्को गाडीमा चढाएर भए पनि कसैलाई ग्यारेजसम्म पुर्याउनु पर्यो, नयाँ चक्का लगाउनु पर्यो, होइन यही चक्का नै एक दिन ठिक हुन्छ भनेर पर्खेर बस्ने त समय छैन नि त। तर आज चार दिन भइसक्यो, तर बिजेपी पट्टी पर दार्जिलिङको बिजेपीले केही यसको विषयमा एउटा वर्ड पनि बोलेको छैन, राजु विष्टले एउटा वर्ड बोलेको, त्यसमा त के भन्नु? होइन त्यसमा चाहिँ यस्तो नि, त्यहाँबाट बुझिन्छ बिजेपी एउटा डिसिप्लिन पार्टी हो, जबसम्म दिल्लीबाट कुनै इन्स्ट्रक्सन आउँदैन यिनीहरू बोल्दैन, नम्बर वान चिज। नम्बर टू, यो यस्तो ढिट पार्टी हो, यसले आफ्नो गल्ती कहिले स्वीकार गर्दैन। आज दिल्लीको आँगनमा पुगिरहेको छ किसानहरू, 300 जनाभन्दा बेसी मान्छे मरिसक्यो, अनि किसान भनेको दार्जिलिङ पहाडको जस्तो अलिकति एकमुठी मान्छे होइन, पुरै देशको चुनावमा प्रभाव पार्नु सक्ने किसानलाई त अनदेखा गरिरहेको छ यो सरकारले, भने दार्जिलिङलाई हेर्छ। त्यसले गर्दाखेरि यो अनसनले चाहिँ कमसेकम बिजेपीप्रतिको मोह र आँखामा जुन पट्टी लागेको छ कि यसले दिन्छ भनेर, यो चाहिँ बुझ है आम जनताले, यिनीहरू दिने होइन भन्ने पनि एउटा सङ्केत जान्छ, ठुलो कुरो हो त्यो। जस्तै आज एपिजिएल बसिरहनु भएको छ चार दिन भइसक्यो, तर उहाँ एक्लै बसिरहेको छ, अरू पार्टीहरू आएर उसलाई यो गरेर सन्तानमा दिएरै जान्छ, तपाईँ नै आज आउनुभएको छ, के तपाईँले अब भोलिको दिनमा तपाईँको पार्टीलाई पनि यहाँ जोइन गर्नुहुन्छ? यो त तिमीले त कस्तो कुरा गर्यौ भने नि, बिहामा
जाने मान्छेलाई तिमी त आएर बेहुलालाई खदा लगाइदेऊ, भोलि बेहुलालाई पनि जोइन गर्नुहुन्छ भनेर भने जस्तो हो नि। हाम्रो आफ्नो आफ्नो पार्टी छ, हामी आफ्नो आफ्नो ठाउँबाट गर्दैछौँ नि। तर आज यदि एसपी शर्मालाई अरू अन्य पार्टीको गोर्खाली पार्टीमा कोही नआएर त्यो हाम्रो पार्टीको होइन जेसुकै गरोस् भनेर छोडेको भए अर्को पार्टीले गर्दा पनि त्यस्तै हुन्छ, अनि मुद्दा कहिले पनि टुङ्गोमा पुग्दैन। हामी बाहिर कराउँदै गरेको हुन्छौँ एकता हुनुपर्छ एकता हुनुपर्छ भनेर, तर एउटा मुद्दा लिएर कुनै एउटा व्यक्तिले काम गर्दै गर्दाखेरि एकता देखाउनु पर्ने ठाउँ त्यहाँ हो भन्ने लाग्छ हामीलाई। यो एकता देखाउनुको लागि हामी आएको, भोलि गोर्खालीले कुनै एउटा ठुलो कार्यक्रम गर्छ जुन चाहिँ सही दिशातिर जाने हुन्छ भने किन जोइन गर्दैन जनआन्दोलन पार्टी? तर जनआन्दोलन पार्टी भए जोइन गर्छ नि, गोर्खालीले हुनुपर्छ भन्ने होइन नि। गोर्खाली त हामी बाइपर्स छँदैछौँ, घुम्मै छँदैछ नि, तर कार्यक्रममा एकता चाहिँ ठुलो कुरा हो, अनि आज हामी यही कार्यक्रमको एकतामा सामेल हुन आएको।